हामी शुक्ला फाटा प्रवेश गरिसकेका छौं। यो चाहिँ एसियाकै सबैभन्दा ठूलो घाँसे मैदान। अब भर्खर घाँसे मैदानको व्यवस्थापन गर्ने सुरुवात चाहिँ गर्दैछ अहिले। त्यहाँ अगाडि तपाईँहरूले एउटा जनावर देख्न सक्नुहुन्छ, यी यहाँ चाहिँ यी वन कुखुरा भन्छ यसलाई। उता अगाडि पनि अर्को जनावर देख्न सक्नुहुन्छ, ए दोग्रो दोग्रो के त्यो, त्यसलाई लगुना भन्छ। उता चित्तलको उता भाले ऊ वहाँ पर तपाईँहरूले देख्न सक्नुहुन्छ, घाँसको नजिकै, ठुलो घाँसको नजिकै थोप्ला थोप्ला भएको बारेसिङ होइन, चित्तल हो, थोप्ला नभएको राम्रोसँग रमेशका मान्छेहरू पनि रमेशका इष्टमित्र रमेशका इष्टमित्रले हेरेछन्। सर सिंह अच्छा आउनु पर्ने हो, यत्रो सिंह भाले यस्तो रस्तोहरू बस्छ तर यो घाँस अझै सुक्खा भएर हरियो पलाएको बदल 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 सानो बदल सानो बदल कस्तो छ च्याङ्राङ्गको कि च्याङ खाने नपाएको जस्तो, तर अहिलेको त्यहाँको सुरुमा देखेको त मोटो यत्रो घाँसको फाइदा हो, यहाँ तित्रो छ, यो तित्रो हो, मदेल माटीमा माटेमा छ। यो घाँस सर्लक्क क्लियर भएर घाँस हल्का पलाएको यो करिब 55 भनौँ 54 स्क्वायर किलोमिटर यहीँ थियो, कता लुको कता लुको त्यो हजुर। हामी चाहिँ घाँसे मैदान पुरै घुम्छु भने पनि 2 दिन घुम्नुपर्छ, होइन पैदल के पैदल हिँड्नुपर्ने भयो भने त्यसो गर्दा गराउँदै गराउन नि हजुर। मैले यो सुकेपछि के, यो सुकेपछि त आगो लाग्छ होला, बेचिन्छ हामीले बेचिन्न पाइएन, यहाँ त एउटा सालको पार्ट केही पनि बाहिर लैजाने निकासी गर्ने त्यस्तो अनुमति छैन। के हुन्छ त यहीँ यहीँ कुहुन्छ जल्छ, जल्दा त फेरि नुकसान होला नि त, होइन त्यसलाई साइड साइड अलिअलि ब्लक ब्लक गराएर जलाउने। अब त्यो माथिबाट नियम बनाएर त्यस्तो गर्न सक्यो भने राम्रै हो, आम्दानी पनि हुने हो। कुरो सही हो, त्यो त अब कुहिएका बुढा भएको काठो भन्छ प्रविधि, अब त्यो हाम्रो छैन यहाँ ठाउँमा प्रविधि भएको ठाउँमा बताएला कहाँ यस्तो जान्ने वेस्ट फ्याक्टर बाँस लगाएर बाँसको धागो निकालेर सबै। हामी यो शुक्ला फाटा घाँसे मैदानको बिच भागमा छौँ अहिले, हामी 3 तले मचान नजिकै पुगेका छौँ। हामी एकछिन यहाँ विश्राम गरेर फेरि घाँसे मैदानको चाहिँ अवलोकन गर्नुपर्छ। भयो हजुर, कुरो एकदम सही हो। हामी यहाँ